आज हामी सुन्नेछौँ लेखक शंकर लामिछानेको कथा संग्रह गौथलीको गुडबाट कथा प्रतीक्षा। अस्पताल जाँदा म अर्कै मान्छे थिएँ, आउँदा अर्कै। मेरो एउटा छोरो छ शम्भु, ज्यादै चलाक, राम्रो। 5 वर्षको हाम्रो प्रेम विवाहको कोसेली यो एउटा मात्रै छोरो। यता केही महिनादेखि बीचबीचमा ऊ बिरामी भइरहन्थ्यो, कहिले रुगा, कहिले खोकी, कहिले निमोनिया, कहिले ब्रोङ्काइटिस। अहिले ऊ अलि तङ्ग्रिएको छ र मैले सोचेँ उसलाई राम्ररी जुचाउनु पर्यो। डाक्टरले शम्भुलाई क्लिनिकभित्र लैजाँदा म बाहिर कोठामा बसिरहेको थिएँ, हृदयमा छोराप्रतिको एक अगाध माया लिएर। उसँग बाटामा भएका कुराहरूको मिठो प्रतिध्वनि मनमा गुन्जिरहेको थियो। यति प्रकारका अनौठा प्रश्नहरू गर्छ कहिलेकाहीँ कि मलाई उत्तर दिन अप्ठ्यारो पर्छ, तर उसको जिज्ञासामा मलाई एक प्रकारको गर्व हुन्छ। मेरो जीवनको स्वयंका असफलताहरूको जो सङ्ग्रह छ तीबाट म उसलाई बचाउन चाहन्छु। म चाहन्छु ऊ ठुलो होस्, उसको नाम होस् र जीवनमा ऊ स्वयं केही कुराको अभाव अनुभव नगरोस्। म जान्दछु कि पिताको एकलौटो प्रेम पुत्रका निमित्त कस्तो वाञ्छित छ। मेरा पिताले स्वयं मलाई एकलौटी एकलनासी प्रेम गर्न सकेनन्। 2 गुणका कैयन बच्चाहरूमा उनको प्रेम खण्डित भएर बाँडियो। कमसेकम मैले बाल्यावस्थामा त्यही अनुभव गरेँ। म चाहन्छु मेरो छोरालाई सदायो अनुभव होस् कि उसको पिताले उसलाई प्यार दिनमा कहिल्यै छुच्याइ गरेन। अस्ति नै मात्र उसले भनेको थियो, ड्याडी मान्छे किन बिरामी हुन्छ? अब एउटा 5 वर्षको बच्चालाई चिकित्सा शास्त्रको त्यो गुढ रहस्य कसरी सम्झाउनु? मैले भनेको थिएँ, छोरा केही किरा हुन्छन् हामीले नदेख्ने, जो हावामा उडेर अथवा खानाबाट सर्छन् र हामी कमजोर भए तिनले हामीसँग लडाइँ गर्छन्। त्यसै दिन राति सुत्ने बेलामा उसले भनेको थियो, ड्याडी मसँग नसुत, मेरो ज्वरो सर्छ। मेरा कुराहरूको उसले वास्तै गरेन र एकनाशसँग ढिपी गरिरह्यो। अन्तमा मैले उसलाई सन्तोष दिन भिन्दै सुत्नु पर्यो। उसको मप्रतिको यो माया, यो अन्जान प्रेम, जसको विश्लेषण उसले गर्न जानेको छैन, त्यसले उप्रतिको मेरो माया झन् बढाइदियो। म कहिलेकाहीँ छक्क पर्छु उसको बौद्धिक तीव्रता देखेर। बिमला र मैले उसलाई अप्ठ्यारोमा पार्न एउटा उपाय जानेका छौँ। हामी सोधिदिन्छौँ, तिमीलाई कसको माया बढी लाग्छ, ड्याडीको कि मम्मीको? ऊ जहिले पनि दुवैजनाको नाम लिन्छ। कैयन प्रकारका प्रश्न गरे पनि उसको एउटै उत्तर हुन्छ, ड्याडीको मम्मीको। एक दिन बिमला भान्सामा गएको बेला मैले शम्भुलाई सोधेँ, मम्मी यहाँ छैन, भन त शम्भु, तिमीलाई ड्याडीको माया लाग्छ कि मम्मीको? उसको आँखामा शङ्का झल्क्यो। मैले भनेथेँ, म मम्मीलाई भन्दिनँ, कानमा सुटुक्क भन है त, आऊ मम्मीलाई नभन है त। हुन्छ, नजिकै आएर उसले कानमा भन्यो, मम्मीको। पछि मैले बिमलालाई यो कुरा बताएको थिएँ र उसले पनि यसै गरी सोधिछ र जवाब पाएछ कानमा, ड्याडीको। यस्ता ससाना तर मिठा कुराहरूको सङ्ग्रह छ यो शम्भु। म जान्दिनँ अरूका छोराछोरी पनि यस्तै हुन्छन् वा अथवा हुँदैनन्, तर शम्भुमा हामी दुईजनाको माया केन्द्रित भएर होला मलाई यस्तो लाग्छ, ऊ जस्तो अरू कुनै छैन होला। उसलाई साइकल, मोटर, हवाईजहाज, पानीजहाज तथा रेलको अत्यन्त चाख छ। कैयन कुराहरू सम्झिरहन्छ जुन कुरामा म उसको उमेरमा जान्दिन थिएँ, त्यो अहिले जान्दछ। मानौ उसको ज्ञानको श्री गणेश मेरो स्वयंको ज्ञानको जगमा खडा भइरहेछ। मेरो जीवनको अघिको पाइला मानौ मैले देख्ने गरी अर्को जुनीमा। रमेशजी भित्र आउनुहोस्। म उठेँ, देखेँ बाहिर निकै भिड जम्मा भइसकेछ। आहा, बच्चा बिरामी हुने आमा बाबुको भिड, अनेक किसिमका रोग, अनेक किसिमका बच्चा। म भित्र लागेँ, क्लिनिकमा कैयन डाक्टरहरूको भिड भएको रहेछ, शम्भुलाई उनीहरूले भुइँमा सुताइरहेका। एक फेरि उठ त छोरो, डाक्टरले भन्यो। शम्भु उठ्यो। हो, उसको उठ्ने चाल निकै अप्ठ्यारो छ, यस्तो भान हुन्छ मानौ उसलाई यस प्रक्रियामा निकै कष्ट भइरहेछ, तर त्यति मात्र हो। उठिसकेपछि उसको हिँडाइ बोलाइ अब साधारण र स्वाभाविक छ। देख्नुभयो डाक्टर साहब, एउटाले अर्कोलाई भन्यो, मेरो शङ्का ठिक होइन त, उसलाई सेउडो हाइपरथेरापिक मस्कुलर डायस्थोपी भएको छ। उसको मसल्सको डेभलपमेन्ट हेर्नुहोस् कस्तो अनप्रोपोर्सनेट छ, खुट्टाको हेर्नुहोस् कति डेभलप्ड, अनि हातको हेर्नुहोस् कति अन्डर डेभलप। सब चुप लागेर शम्भुलाई हेरिरहे। मलाई नराम्रो लाग्यो, उनीहरूले शम्भुलाई किन यसरी हेरिरहेका छन्, मानौ उनीहरूलाई थाहा छैन ऊ मेरो छोरो हो।
उनीहरू उसको सिर्फ रोग हेरिरहेछन्। उनीहरूको शक्ति छैन उसभित्र भएको ज्ञान, जिज्ञासा र मायाको छाया बुझ्ने। उनका आँखामा मानव शम्भु कसैको छोरो होइन, कुनै ठुलो मान्छे हुने बालक होइन, बरु हो एउटा रोगको नमुना। उनका निमित्त मानव शम्भुको मूल्य अरू केही छैन, त्यो लामो नाम भएको रोगको लक्षण सिवाय। अनि एउटाले मलाई हेर्यो, त्यसका साथै अरू टाउकाहरू मतिर मोडिए। उनका आँखामा कुनै ज्योति छैन, ती मानिसभन्दा बढी डक्टर देखिन्छन्। एउटाले भन्यो, अब जाउँ, र ती सब कमिला चाहिँ एउटाको पछि अर्को लागे। पाले पशु, यसलाई बाहिर लगेर लुगा लगाइदेऊ। पाले छोरालाई डोर्यायो। शम्भुले फर्केर भन्यो, डक्टर अङ्कल, अस्तिको जस्तो मिठो टनिक देऊ है, रातो क्या। हुन्छ छोरा, हुन्छ, तिमी बाहिर गएर लुगा लगाऊ। ढोकाभित्रबाट डक्टरले बिस्तारै लगायो, मानव शम्भुलाई मबाट छुटाउन चाहन्छ हाम्रो वार्ताका निमित्त। रमेशजी, उसको मुहारतिर हेरे। डक्टरले आफ्नो गम्भीरता बटुल्ने प्रयास गरेको देखे। तपाईँको छोरालाई एउटा अनौठो रोग भएको छ। असलमा यो रोग पछि हुने होइन, जन्मैदेखि नै हुन्छ। ज्यादै नै असाधारण रोग, साँच्चै भनौँ भने यसको कुनै औषधि, कुनै उपाय छैन। डक्टरका शब्दहरू मेरा कानमा परेर यो मेरो टाउको वरिपरि ती शब्दहरू चक्कर खाइरहेछन्। भित्र घुस्नलाई भुइँ भुइँ भुइँ, भित्तामा एउटा चाड छ। नसा नसा भएको एउटा मान्छे कागजमा रातो निलो धर्सारको भरमा उभिरहेछ। के रे यो डक्टर के भन्छ? तपाईँको छोरा अब केही महिनामा ओछ्यानमा पर्छ, उसका यी झुठा मसलहरू पग्लिँदै जान्छन्। मेरो छोरो मर्छ, यो शम्भु मर्छ, मेरै आँखा अगाडि मेरो जीवनका सत्य स्वप्नलाई पगाल्दै, मेरा जीवनका असफलताहरूको चुचुरो बन्दै ऊ पग्लनेछ। एउटा मात्र छोरो? प्रश्न मलाई नै गरिएको हो क्यारे। मैले डक्टरतिर हेरेँ, टेबल पारि बसिरहेछ, कति टाढा कति टाढा। उसका आँखामा केही भाव छैन। यति ठुलो घटना मेरो जीवनमा भयो र एउटै कोठामा भएका हामी दुईमा उसलाई केही भएको छैन। मलाई नै यो के भयो? यस्तो अनुभव भयो मानौ मेरो खुट्टाका मसलहरू यी अब पग्लिन थाले। म पो मर्छु क्यारे। कुर्सी समातेर बसे। डक्टरका प्रत्येक शब्दहरूले मलाई पोल्न थाले। झ्याल बाहिर घाम लागिरहेछ, कस्तो निलो घाम। यी मान्छे सडकमा किन हिँडिरहेका? के कसैलाई थाहा छैन मेरो छोरो मर्ने भयो? किन को हिँड्दैन? ईश्वरको मर्जी, यसको औषधिमा समय बर्बाद नगर्नुहोस्। यसलाई सुख दिनुहोस्, जति दिन बाँच्छ बाँच्न दिनुहोस्। उसका हरेक इच्छा पुरा गर्नुहोस्। उसित अब 3-4 महिना बाँकी छ। ईश्वरले चाह्यो भने अरू अरू सन्तान देला। ए डक्टर, तिमीलाई थाहा छ तिमी के भन्दैछौ? ईश्वरको मर्जी, ईश्वरको मर्जी त देखिहालियो। छोरो बाँचुन्जेल मेरो माया पाओस् रे। मैले छोरालाई माया दिइनँ रे, शम्भुलाई सुख दिइनँ रे। कि मैले शम्भुलाई सुख दिएको थिइनँ र? अहिले बच्चाको मृत्युको परीक्षा गर्नु सिवाय हामी केही गर्न सक्दैनौँ। मैले उठ्न खोजेँ भने म उठ्न सक्छु कि? मेजबाट ढोकातिर हेरेँ, ढोका उस्तै प्रकारले बन्द छ र त्यसमा भएको बुट्टे पर्दा हावामा काँपिरहेछ। त्यो कपडा र त्यो काठको खाप बाहिर मेरो छोरो छ, लुगा लगाएर पर्खिरहेको मलाई। मेरो छोरा, म कसरी तिम्रो आँखामा मेरो आँखा जुदाउन सक्छु अब? यो नसोचेको ज्ञान लिएर म उठेँ, अगाडि बढेँ। ढोकाको डन्डी समातेर म उभिरहेँ। आज जीवनमा प्रथमबार छोरालाई आफ्नो अनुहार देखाउन मलाई सङ्कोच भयो। सिर्फ यस निमित्त कि मेरो सर्वाङ्गमा डक्टरले जुन कालो रङ पोते, त्यो रगतले पखाल्न सकेको छैन, सक्ने छैन, र मेरो छोराले आफ्नो पिताको रूपमा केही फरक देख्ला। ढोका आफै बिस्तारै खोलियो। शम्भु झ्यालमा उभिएर सडकतिर हेरिरहेछ, तर एउटा जीव कसैले ब्याग गरिरहेछ। बिस्तारै म अगाडि बढेछु, बिस्तारै मैले उसको कपालमा हात राखेछु। यो सब क्रियाको ज्ञान मलाई छैन। मैले जानेको भए, म एकछिन पन्छी र भए पनि उसको अनुभवहीन स्वच्छ जिज्ञासाको ज्योति टाढाबाट हेरिरहन्थेँ होला। डक्टरले टनिक दियो ड्याडी? मसँग शब्द छैन, बोल्न जानेको छैन मैले। त्यो रमेश जो शम्भुको पिता थियो, त्यो एउटा डक्टरको क्लिनिकमा गएर मरिसक्यो। यो रमेश त भर्खर जन्मिएको छ। शम्भुको हात समातेँ, कति साना नरम हत्केला। आज यो किन यस्तो? मेरो खस्रो हातमा पग्लेला जस्तो, पग्लेला जस्तो। उसको हात मेरो हातबाट छुट्यो, स्वयं उसले मेरो औँला समात्यो। हामी बाहिर निस्क्यौँ, सडकमा आयौँ। मलाई यस्तो अनुभव भयो, डक्टरको झ्यालबाट आँखै आँखा हामीलाई हेरिरहेका छन्। शम्भुका आँखा, विमलाका आँखा र मेरा आँखा। यी आँखाको जमघटमा माया छ र तिनका दृष्टिले हामीलाई दया बर्साइरहेको छ।
डैडी, जेट प्लेन भनेको त्यही हो डैडी, डैडी मेरो हातमा झप्का पर्यो। हेरे महाकाल स्थानमा म छोरालाई डोर्याएर हिँडिरहेछु। अगाडि टुडी खेल्छ र शम्भु मलाई आकाशतिर देखाइरहेछ, एउटा हवाई जहाज। डैडी जेट प्लेन भनेको त्यही हो। होइन छोरा, त्यो त डकोटा महाराज धीरजको प्लेन हो। होइन छोरा, पोखरा जाने। मलाई जेट प्लेन देखाउँछु भनेको होइन डैडी, कत्रो यत्रो हुन्छ। मेरो हात छाडेर उसले आफ्नो बाहु दुवै फैलायो, टक्क अडेर। कति सुकुमार बाहु छन्। यत्रो हुन्छ डैडी? हुन्छ हुन्छ, म शम्भुको प्रश्नको उत्तर दिइरहेछु, मनमा कुरा पनि सोचिरहेछु। मानौ डक्टरका शब्दका धारले मलाई बीचबाट चिरिदिएको छ। शम्भुका दुई पिताको रूपमा हृदयपट्टिको म शम्भुका निमित्त बिस टुडी खेल्न गई थचक्क बसी रुन चाहन्छु। आँसु आउन्जेल र मस्तिष्कपट्टिको म शम्भुलाई सुख दिन चाहन्छु बाँचुन्देल। दुईटा पिता, दुईटा रमेश। अस्पताल जाँदा म एउटा सिङ्गो मानिस थिएँ, एउटा साधारण मायालु पिता। आउँदा म अर्कै मान्छे भएँ। यसरी मेरो शम्भुको मृत्युको परीक्षा सुरु हुन्छ। घर गएर विमलालाई भनौँ के भनौँ, कसरी भनौँ? भनौँ कि तिम्रो छोरा तिन चार महिनाभन्दा बढी बाँच्दैन। विमलालाई केही भन्न सकिनँ। आमाको मन मायालु त हुन्छ तर साथी कमजोर पनि। फेरि कुरा उठाउने पो कसरी? ओछ्यानमा पल्टिएर राति अन्धकार हेरिरहेको थिएँ। बाहिर जुन लागिरहेछ कोठाभित्र धारिलो भई अलिकति जुन पसेको छ। झ्यालतिर विमला सुतेकी छ, बिचमा छ शम्भु अनि भित्तापट्टि छु म। विमलाको जिउमा तिर्सिएर बाँकी रहेको जुनले शम्भुलाई छोपेको छ। म स्वयं अन्धकारमा छु, शम्भुलाई हेरिरहेछु। उसको अनुहारमा सन्तुष्टि छ। कता कता केही कुरामा ऊ हाँस्न खोजिरहेछ। सुतिरहेको बच्चाको हँसिलो अनुहारमा यस्तो शक्ति हुँदो रहेछ, यो मैले जानेको थिइनँ। अनुहारमा जुन नभए पनि मलाई त्यो प्रष्ट देखा परिरहेछ, त्यसमा स्वयंको एउटा ज्योति छ। नाइ नाइ, म जान्न, मेरो डेडीलाई म भनिदिन्छु, शम्भु चर्मलायो। सपना देखिरहेछ, कसैको आह्वानलाई लत्याइरहेछ र डेडीको डर देखाइरहेछ। उसलाई आफ्नो डेडीको नामबाट कत्रो साहस उब्जन्छ। मैले बिस्तारै उसको पिठी थपथपाएँ। हातको लयमा ऊ अलि शान्त भयो। मपट्टि फर्क्यो र एउटा खुट्टा मेरो पेटमा चढाएर उसले लामो सास फेर्यो। म सोच्न थालेँ उसले के सपना देख्यो होला। मलाई स्वयं केटाकेटी हुन मन लाग्यो। उसको स्तरमा पुगेर उसले अनुभव गरेका भावमा हलुका बिस्तारै उड्न मन लाग्यो। बिस्तारै बिस्तारै मेरो पेटमाथि रहेको उसको पिडोला सुमसुमाउन थालेँ। कति नरम छाला छ, कतै पनि छिप्पिएको पन छैन। बुढी औँलालाई जहिले पनि ऊ ठुलो आलु भन्छ। नङ अलि बढेछ। औँलाहरू आपसमा कसरी साथसाथ जोडिएका छन्। कुर्कुच्चा उसको चिप्लो चिप्लो र गुलाफी छ। म औँलाले तिनलाई हेर्ने कोसिस गरिरहेछु। उसको जिउ हेर्न मलाई आँखाकै दृष्टि चाहिँदैन। दलिनको खस्रो अमेल कतारतिर हेरेर पनि म उसका औँलाहरूको सुकुलपन र पैतलाको गुलाफीपन देखिरहेछु। मेरो पेटको हलुका ज्वाराबाटमा उसको खुट्टो बिस्तारो बिस्तारो तलमाथि तलमाथि गरिरहेछ। मानौ मेरो गति छैन, त्यो त उसको खुट्टो स्वयं सास फेरिरहेछ। अब ऊ सम्पूर्ण मपट्टि फर्क्यो। उसको सासमा बेलुका खाएको दुधको अमिलोपनको मधुर बासना छ। मेरो घाँटीमा ठिक कानको मुनितिर त्यो आफै ठक्कर खाइरहेछ। चिउडो मुनिबाट भएर सम्पूर्ण कपालको चक्कर लिन्छ। त्यस दही गन्धमा रन्थनेर मलाई तृप्ति भइरहेछ। विमला निन्द्रामा देब्रे हातले आफ्नो छेउ छामछुम गरी शम्भुलाई खोजिरहेछ। मैले आँखा छिम्ले, म बिउझै छु, यो बताउन चाहन्न। विमला उठी हेरी दोलाई तानेर हामी दुवैलाई उसले ओढाइदिएर पिठ्यु फर्काएर लामो सास छाडे, तृप्तिको सास। पुत्र आफ्नो पितासँग अङ्गालो मारेर सुतिरहेछ, आमालाई यसभन्दा बढी तृप्ति अरू के हुनसक्छ? यस्ती तृप्त आमालाई म कसरी भन्न सक्छु कि तिम्रो छोरो केही दिनमा मर्छ? अहिले पनि त उसका पिडौला बिस्तारै बिस्तारै पग्लिरहेछन्। लौ मेरो पेटमा अब बिस्तारै आगो सल्क्यो, अनायास गर्मी बढ्दै आयो। शम्भुको खुट्टाको ओजन पल पल बढिरहेछ। त्यस गर्मीका साथ सहने प्रयास म गरिरहेछु तर मेरो सास तीव्र भएर गइरहेछ। बिस्तारै मैले उसको खुट्टा पन्छाएँ, दोलाइबाट आफ्नो जिउ झिकेँ, खाटबाट तल ओर्लेँ, एकछिन पछाडि फर्केँ र मस्त भई सुतिरहेका आमा छोरालाई निहालेँ। उनको दृश्य धम्रिँदै गयो मेरो आँखामा। बिस्तारै आँखा चिम्ले र तल ओर्लेँ। छोराको अङ्गालोले पोलेको प्रथम रात थियो त्यो। कुन बेला कति बेरपछि मात्र आएँ मलाई थाहा छैन।
त्यस्तो रातमा समयको मूल्य कसले पहिल्याउँछ र तर मलाई याद छ एउटा कुराको रातको अँध्यारोमा जबकि कोठामा जुन पनि पसेको थिएन कुनै फर्निचरलाई किराले खाइरहेको शब्द कानमा कैयन बेर पसिरह्यो कर्याक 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 सुन नचाहँदा पनि यो शब्द कानमा बाजिरह्यो धेरै बेर म छटपटाइरहेँ पछि मेरो हृदयको स्पन्दनमा ती शब्द कसरी पसेर पग्लिँदै गए मैले पत्तै पाइनँ म सुतेछु त्यस दिन अफिसमा बसेर काम गरिरहेको थिएँ मनमा जुन एउटा खिन्नता व्याप्त छ कैयन दिनदेखि त्यसलाई अफिसका फाइलहरूले डुबाउन सकेको छैन परिपूर्ण प्रत्येक बिहान घर छाड्दा म एक प्रकारको माया काँधमा बोकेर आउँछु छोराको माया छोरो कोठा र बिमलाको दूरीले त्यसलाई तन्काइदिन्छ अनि आँखाको फोकसमा नपरेका उनीहरूको रूपले मनमा अनेक शङ्का उपशङ्का उब्जाइरहन्छ एक्कासी कहिलेकाहीँ मुटु भट्याक भट्याक गरी बढीचालमा दौडन थाल्छ अनि कहिले यस्तो भान हुन्छ मानौ दौडिँदा दौडिँदा ऊ थचक्क बसेर सुस्ताउन थाल्यो मनको यो स्वच्छन्द गतिमा मेरो जिउ साह्रो थाक्छ सधैँ बेलुका मलाई लाग्छ कि म महिनौदेखि पैदल यात्रा गरेर बासमा पुगेको यात्री हुँ ठेगानामा पुग्न अब बाँकी नै भए जस्तो छ अफिस बाहिर तल चोकमा कसैले काठ चिरिरहेछ त्यसको खरखर आवाजले बिचबिचमा विचार श्रृङ्खला तोडिदिन्छ त्यस्तैमा पस्यो कान्छा के यस्तैमा सास रोकेर मैले भूकम्पको प्रतीक्षा गरेँ बजै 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 के त सानो बाबु बिस्तारै एउटा अदृष्ट हातले मेरो घाँटी निमोट्न थाल्यो छाती ढक्क फुल्यो सानो बाबु के त सानो बाबुलाई मासु खानु पर्यो रे कहाँबाट खसेर थुचुक्क कुर्सीमा आइपुगेँ साह्रै रिस उठ्यो त यहाँ के भन्न आइस खसी किन्नु पर्यो रे पैसा दिएर कान्छालाई पठाएँ अनि कैयन बेरमा झ्यालमा उभिरहेँ हेड क्लर्क दुई फेर चिच्याएर गयो मलाई भने एक प्रकारको झम्म नसा लागिरहेको थियो यस्तो अनुभव भइरहेको थियो कि पाइला सारे कि झम्म भुइँमा खस्छु बेलुका घर फर्केँ बिमलाले सुनाए कि आजसम्म उठ्न सकेन भन्दै थियो आज उसलाई साह्रो थकाइ लागेको छ उसको नजिक गएँ निधारमा पसिना टल्किरहेको दोलाइले खुट्टा छोपेर ऊ केही म्यागजिनको तस्बिर हेरिरहेछ डेडी तिमीले खसी देख्यौ देखेँ कान्छोले मार्छ र ड्याडी कान्छाले मार्न सक्छ ड्याडी सक्छ छोरा कसरी मार्छ ड्याडी यसरी छ्याक्क मैले हातलाई खुकुरी बनाएर हावालाई चिरिदिएँ छ्याक्क मार्न सकेन भने खसीलाई दुख्छ दुख्छ नि छोरा एकपटक छिन्न सकेन भने र बिस्तारै रेटिनु पर्यो भने खसीलाई साह्रो दुख्छ यति मात्र के भनिसकेको थिएँ छोराको आँखाको उत्सुकतामा मैले मेरो वर्णन झल्केको देखेँ मलाई खसीको भविष्यको मृत्युले थप्पड दियो कसैले कानमा सुटुक्क बन्यो के त उसैको मृत्युको बखान उसैलाई गरिरहेछस् कुरालाई त्यहीँ झुन्ड्याएर म तल ओर्लेँ ढोका नाग्दा शम्भु आमा चाहिँले प्रश्न गरिरहेको थियो डेडी कहाँ गयो मम्मी छिडीमा खसी बाँधेर राखेको छ कान्छाले अनि उसका सामु हरियो घाँस छरिदिएको छ म आएको सुनेर खसीले मेरो मुखतिर हेऱ्यो खसीको परेला पनि रसिलो हुँदो रहेछ मलाई थाहा थिएन म्या म्या के खसी म्या म्या भन्न खसी ओछ्यानमा पल्टी पल्टी मऱ्यो भने शम्भुलाई दुख्छ दुख्छ नि खसी एकैपटक मर्न सकेन भने र बिस्तारै बिस्तारै पग्लिनु पर्यो भने साह्रै शास्ति हुन्छ पहिले शम्भु मर्छ कि म पहिले त मेरो मासु खाएर उमर्ने होला होइन मासु मासु मर्छ मर्छ होइन क्या हो यो एक्लै भुतभुताइरहेको छोरो ड्याडी कहाँ गयो भन्दैछ म ट्वाल्ल परेर हेर्दै रहेँ को बिमला को छोरो आजकल तपाईँलाई के भयो छोरा कहाँ उसो बस्नु पनि हुन्न उसँग उसो कुरा गर्नु पनि हुन्न तिमीलाई के थाहा मेरो पिर तिमी मैले मुख जबरजस्ती बन्द गरेँ बान्ता हुन लागेको कुरा घुटुक्क निले कस्तो पिर कुराको जवाफ नदी बाहिर आएँ सूर्यास्त भइसकेको छ तर रात परिसकेको छैन कागहरूको कोलाहल छ क्वा का का आकाशमा एउटा तारा टेलपिल टेलपिल गरिरहेछ र भनिरहेछ बिमलालाई भनौँ कि नभनौँ र मेरा पाइला त्यस गोधुलीमा प्रतिपल पन्छिएर टाढा टाढा घरबाट शम्भुबाट बिमलाबाट गइरहेछन् गइरहेछन्